बजारमा तरलता अभाव र चर्को ब्याजदरका कारण गाडी विक्रेताले भन्सार जाँच पास गर्न नसक्दा विभिन्न भन्सार कार्यालयमा 2600 भन्दा बढी सवारी साधन थन्किएका छन्। भन्सार कार्यालयले पटक पटक ताकेताक गरे पनि व्यवसायीले भन्सार तिरेर गाडी भित्र्याउन सकेका छैनन्। यसले गाडी व्यवसाय नै ठप्प प्राय भएको छ भने 100 भन्दा बढी सवारी साधनका शोरूमहरू बन्द भएका छन्, जसको असर प्रत्यक्ष रोजगारमा समेत परेको छ। भन्सार कार्यालयले सवारी साधनको जाँचपासका लागि पटक पटक ताकेता गरिरहेको छ, तर व्यवसाय नगएपछि सवारी साधन भन्सारमै थन्किएका छन्। ब्याङ्कले ब्याजदर बढाउँदा व्यवसायीले भारत र चाइनाबाट ल्याएका गाडीहरू भन्सार तिरेर नेपाल भित्र्याउन नसकेका हुन्। व्यवसायीले जाँचपास गरेर सवारी साधन भित्र्याउन नपाउँदा व्यवसाय नै ठप्प भएको छ भने गाडी पार्किङमा राखे बापत दैनिक 500 तिर्नुपर्ने हुँदा करोडौँको घाटा भइरहेको व्यवसायहरूको गुनासो छ। हाल बजारमा कमर्सियल गाडीहरूको बिक्री समेत 70% घटेको छ। अहिले बजारमा कुनै खाले गाडीको पनि माग छैन। बिक्री 70%ले ओह्रालो लागेको 7 महिना हुन लागेको व्यवसायी बताउँछन्। यो पार्किङ शुल्क मात्रै तिर्नु पर्ने अवस्थामा गइसकेको छ। हामीलाई आफैलाई पनि लस छ, हामी पनि त्यहाँ राख्न चाहँदैनौँ, हामी सोरुममा ल्याएर बेच्न चाहन्छौँ। तर अब के छ, अहिलेको वर्तमान अवस्थामा यो जुन आर्थिक मन्दी छ त्यसले गर्दाखेरि हामीले गाडीहरू बेच्न सकेको छैन। अनि गाडी चाहिँ स्टकमा रहेको छ अब त्यहाँ, अनि गाडी भन्सारबाट पनि हामीले छुटाउन सक्दैनौँ, किनभने हामीले त्यहाँ उताबाट भारतबाट या अन्य देशबाट ल्याएको मूल्यभन्दा 2 गुणा 3 गुणा बढी त भन्सार बुझाउनुपर्छ। त्यो पैसा हामीसँग अहिले ब्याङ्कले उपलब्ध गराउन सक्दैन भनिरहेको छ। नेपालमा सवारी साधनका सोरुमहरू 1000 भन्दा बढी छन्, जसमा 1,00,000 कर्मचारी प्रत्यक्ष रूपमा कार्यरत छन्। तरलताको अभाव र ब्याजदर वृद्धिका कारण झन्नै 100 भन्दा बढी सोरुमहरू बन्द भएका छन्, कैयौँ बन्द हुने अवस्थामा छन्। भन्सार विभाग गाडीहरूको जाँचपास नहुँदा देशको राजस्व यस आर्थिक वर्षको 4 महिनामा झन्डै 35% राजस्व घटेको भन्सार विभागका निर्देशक बताउँछन्। यार्डभित्र आएका सवारी साधनहरू नियमित रूपमा जाँचपास भइदियो भने अहिलेकै यही सङ्ख्यालाई हेर्ने हो भने नि झन्नै भनौँ न करिब 2 अरबभन्दा बढी राजस्व चाहिँ यो समयमा भन्सारमा चाहिँ जम्मा भइसक्नुपर्ने कुरा हो। अब हामीले 3 महिनाको सार्वजनिक गरिसकेका छौँ तथ्याङ्क, र यो 4th महिना पनि समाप्त भइसकेको छ। अहिलेसम्म राजस्वको हिसाबले हामीले चाहिँ राजस्व करिब अहिलेसम्म 4 महिनाको लक्ष्यको आधारमा तुलना गर्दाखेरि 64% मात्रै भन्सार राजस्व असुल भएको अवस्था छ। 202 अरब उठाउनु पर्नेमा हामीले 129 अरब राजस्व सङ्कलन गर्न सकेको अवस्था हो। व्यवसायले ब्याङ्कको ब्याज थेग्न नसक्ने अवस्थामा पुगेको बताउँछन्। आयात प्रतिबन्धले व्यवसाय नै सङ्कटमा पुगेको उनीहरूको गुनासो छ। ब्याङ्कको ब्याज वृद्धिका कारण व्यवसायले मात्र होइन ग्राहक पनि गाडी खरिद गर्न नसक्ने अवस्थामा पुगेकाले यसका विरुद्ध आन्दोलनमा उत्रने नाडाको तयारी छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।